यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचयको श्रृङ्खला पनि चलिरहेको छ। यही श्रृङ्खला अन्तर्गत आज ४३औं भाग लिएर उपस्थित भएको छु, जुन भागका लागि पुस्तक रहेको छ नेपाल ढकाल समाज प्रतिष्ठान संक्षिप्त परिचय नामक यो पुस्तकको जानकारी लिएर उपस्थित भएको छु। यो पुस्तक 2078 साल चैत्र 3 गते प्रकाशित भएको हो। यसको प्रकाशन नेपाल ढकाल समाज प्रतिष्ठान काठमाडौँद्वारा गरिएको हो र यो डिमाई साइज का जम्मा जम्मी अगाडि 28 पृष्ठ 14 पृष्ठ र पछाडि 128 गरी 142 पृष्ठमा यो संरक्षित छ। सुरुमा उपमन्यु ऋषिको, जो ढकाल वंशका गोत्रीय ऋषि मानिन्छन्, उनको यहाँ आवरण तस्बिर राखिएको छ। त्यस पछाडिका पृष्ठहरूमा नेपाल ढकाल समाज प्रतिष्ठान संस्थापक सञ्चालक समिति 7 जनाको रहेको छ। 7 जनाको समितिका तस्बिरहरू राखिएका छन्। टीकाराम शर्मा ढकाल अध्यक्ष, जगन्नाथ ढकाल उपाध्यक्ष, दामोदर ढकाल सचिव, कुलबहादुर ढकाल कोषाध्यक्ष, कृष्ण ढकाल सदस्य, पूर्णप्रसाद ढकाल सदस्य र रविन्द्र प्रसाद ढकाल सदस्य गरी 7 सदस्यीय संस्थापक सञ्चालक समितिका नामावली, तस्बिर र फोन नम्बर राखिएका छन्। त्यसपछिको पृष्ठमा अध्यक्ष टीकाराम शर्मा ढकालले हार्दिक अनुरोध गर्नुभएको छ। यसमा उहाँले उल्लेख गरेको केही बुँदाहरूमध्ये आफ्नो थर ढकालसम्म पनि लेख्न छाडेकाले आफ्नै गोत्रमा वैवाहिक सम्बन्ध नहोला भन्न सकिएको छैन। हाम्रा हरेक व्यवहारमा भिन्नता आउन थालिएपछि बन्धुत्वको अभाव महसुस हुन थाल्यो। बन्धुविहीन भएर रहन चाहेनौँ र विकल्पको रूपमा नेपालका विभिन्न स्थानमा र विदेशमा रहनुभएका बन्धुहरूको एउटै माला बनाउने उद्देश्यका साथ 2077 साल चैत्र 28 गतेका दिन काठमाडौँमा भएको ढकालहरूको पहिलो भेलाले कम्पनी ऐन 2063 अनुसार संस्था स्थापना गर्नका लागि प्रक्रिया सुरु गरी 2077 साल चैत्र 3 गते विधिवत रूपले काठमाडौँमा केन्द्रीय कार्यालय, प्रदेश, जिल्ला, पालिका र वडामा समेत शाखा कार्यालय रहने गरी कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा नेपाल ढकाल समाज प्रतिष्ठान नामको मुनाफा वितरण नगर्ने जनहितकारी सामाजिक संस्था दर्ता भयो। वर्तमान असहज परिस्थितिका बावजुद आफ्ना गतिविधिहरू निरन्तर अगाडि बढिरहेका छन्। हालसम्म नेपालमा 65 जिल्लाका ढकाल बन्धुहरूसँग सम्पर्क विस्तार भइरहेको छ र बाँकी रहेका 12वटा जिल्लामा सम्पर्कको सम्भावना खोजिरहेको छ। यसै सन्दर्भमा उहाँहरूले सम्पर्क बढाउँदै जाँदा बाजुरा जिल्लामा पनि सम्पर्कमा आउनुभएको छ ढकालहरू र बाँकी रहेका 11वटा जिल्लामा ढकालहरूको सम्पर्क गर्ने काम अगाडि बढिरहेको छ। आजै बिहान मैले फेसबुकमा अनुरोध गरे अनुसार सोलुखुम्बुमा पनि एकजना राजकुमार ढकाल भेटिनु भएको छ। एउटा घर मात्रै छ सोलुखुम्बुमा, अरू घरहरू छैनौँ, हामी ओखलढुङ्गाबाट आएर बसेका हौँ भन्ने एउटा घर सोलुखुम्बुमा भेटिएको छ। यसरी 10वटा जिल्लामा अब ढकालहरू भेटिन बाँकी छ र 67वटा जिल्लामा ढकालहरू सम्पर्कमा आइसक्नु भएको छ। यस पछाडिका अरू पृष्ठहरूमा श्री पुरुष ढकाल पूर्व सदस्य लोकसेवा आयोग शुभकामना रहेको छ। त्यसपछि प्राध्यापक डाक्टर आइपी ढकाल पूर्व उपकुलपति कृषि तथा वन विज्ञान विश्वविद्यालयको शुभकामना रहेको छ। त्यस्तै प्राध्यापक डाक्टर बेणी माधव ढकाल पूर्व अध्यक्ष सेवा आयोग नेपाल संस्कृत विश्वविद्यालयको शुभकामना रहेको छ। त्यसै गरी अधिवक्ता डाक्टर नरेश विक्रम ढकाल
सामाजिक सल्लाहकार जो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशका सामाजिक सल्लाहकार हुनुहुन्छ, उहाँको शुभकामना रहेको छ। त्यसै गरी पीताम्बर ढकाल पूर्वडेन मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतको पनि यहाँ शुभकामना रहेको छ। त्यसपछिको विशेष सूची अनुसार यसमा 10 वटा जति विशेष सूचीका शीर्षकहरू रहेका छन्। नेपाल ढकाल समाज प्रतिष्ठान परिचय दिएको छ। नेपाल ढकाल समाज प्रतिष्ठानको प्रबन्ध पत्र अर्थात् यसलाई ऐन भनेर पनि बुझ्न सकिन्छ, यो रहेको छ। नेपाल ढकाल समाज प्रतिष्ठानको नियमावली रहेको छ। नेपाल ढकाल समाज प्रतिष्ठान सञ्चालन कार्यविधि 2078 रहेको छ। केन्द्रीय सञ्चालक समितिका पदाधिकारीहरूको नामावली रहेको छ। केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरूको नामावली रहेको छ। केन्द्रीय आमन्त्रित सदस्यहरूको नामावली रहेको छ। कम्पनी स्थापनाका लागि प्रथम भेलामा सहभागी भएका व्यक्तित्वहरूको नामावली रहेको छ यसमा। त्यसै गरी 9औं शीर्षक अन्तर्गत कम्पनीको दर्ता प्रमाणपत्र, पान दर्ता प्रमाणपत्र, समाज कल्याण परिषदको आबद्धता प्रमाणपत्र र कर छुट प्रमाणपत्रका प्रतिलिपिहरू पनि यसमा राखिएका छन् जानकारीका लागि। र अन्तमा कम्पनीको वेबसाइट निर्माण सम्झौता पत्रको प्रतिलिपि पनि यहाँ राखिएको छ। यसरी 128 पृष्ठमा यो नेपाल ढकाल समाज प्रतिष्ठानको पूर्ण परिचय दिने प्रयत्न गरिएको छ। यो प्रथम पटक प्रकाशित पुस्तिका हो। यसमा केही संशोधन थप गर्नुपर्ने पनि आवश्यकता आगामी बेलाहरूले बैठकहरूले महसुस गर्लान्। र नेपाल ढकाल समाज प्रतिष्ठानको परिचय अन्तर्गत पृष्ठभूमिमा राखिएको छ। उपमन्यु ऋषिका सन्तान हाम्रा मूल पुर्खा गोविन्ददेव ढकाल भनेर यहाँ गोविन्ददेव ढकालको नाम उल्लेख गरिएको छ। उहाँका सन्तानहरू नेपालभरि र बाहिर पनि छरिएर रहेको अवस्थामा परम्परादेखि मनाउँदै आएको संस्कार रीतिरिवाजमा समय र परिस्थिति अनुसार विविधता आउनु अस्वाभाविक होइन, तर वंशका कुलदेवता र इष्टदेवतामा एकरूपता, पूजा तथा उपासनाको विधिमा फरक, तिथि र प्रक्रिया, व्यक्ति समाज र अनुसार असामान्य ढङ्गले विविधता आएको देखिन्छ। एउटै गोत्र तथा वंशमा अपनाइने संस्कार सामाजिक मूल्य तथा मान्यतामा फरक बनाउनु राम्रो होइन। एउटै रक्त वंशका सन्ततिहरूको चिरकालसम्म संस्कार संस्कृति एउटै किसिमले अवलम्बन गर्दै जानुपर्ने हो। विभिन्न कारण तथा परिस्थितिले नामको पछाडि ढकाल थर नलेखी अन्य लेख्ने गरिएकाले वंशबाट फरकपन देखि एक आपसमा वैवाहिक सम्बन्ध नै भई कुलको नाश हुने अवस्था आएको छ। हाम्रो वंशले पनि बदलिँदो परिस्थिति अनुसार सामाजिक गतिविधिको माध्यमबाट राष्ट्र र समाजलाई साथ सहयोग दिनु नैतिक दायित्व महसुस गरी नेपालभित्र र बाहिर रहेका सबै ढकालहरू एउटै संस्थामा आबद्ध भई एक आपसमा सम्पर्क र समन्वय हुन सहज हुने उद्देश्यले मुनाफा वितरण नगर्ने जनहितकारी सामाजिक संस्था कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँबाट 2077-12-3 मा दर्ता भएको यो पृष्ठभूमिमा यी कुराहरू उल्लेख गरिएका छन्। र यसमा सबै उल्लेख गरिएको छ। यी विवरणहरू संक्षिप्त रूपमा रहेका छन् यसमा। र यसको लागि प्रबन्ध पत्र छ। प्रबन्ध पत्रमा यो एक प्रकारले ऐनकै रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। 2078 साल कार्तिक 17 गते यसको पहिलो संशोधन गरिएको छ र अङ्ग्रेजी नाम कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँमा रहने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा रहनेछ र विशेष परिस्थिति अनुसार स्वीकृति लिएर यसलाई अन्यत्र पनि स्थानान्तरण गर्न सकिन्छ। र नेपालभर छरिएर रहेका बाल तपस्वी पुण्य ऋषिका सन्तान ढकालको एउटै वंशावली तयार गरी प्रकाशन गर्ने भनिएको छ। यो यसमा विदेशमा पनि यहाँ भन्नु उपयुक्त हुन्थ्यो। नेपालको मात्रै नभएर विदेशमा छरिएर रहेका कोलाई पनि यसले समेट्नुपर्ने आवश्यकता देखिन्छ। एकरूपता ल्याई तिनमा प्रयोगमा ल्याउने उद्गम स्थानमा कुलदेवताको मन्दिर बताई प्रमुख तीर्थस्थलका रूपमा विकास गरी पूजाआजा गर्ने व्यवस्था मिलाउने यो उद्देश्य अन्तर्गत राखिएका छन्। समस्या र समस्याको समाधानतर्फ छलफल गर्ने, गोष्ठी गर्ने, सेमिनार गर्ने, अनुसन्धान कार्यक्रमहरू सञ्चालन गर्ने, गराउने, चेतनामूलक कार्यक्रमहरू गर्ने, गराउने यी कुराहरू उद्देश्यमा राखिएका छन्। यी कम्पनीका उद्देश्य अन्तर्गत र कम्पनीको सदस्यता प्राप्ति 4 वटा किसिमका सदस्यहरू यसमा
निर्धारण गरिएका छन्। संस्थापक सदस्यले शुल्कहरू 10,000 बुझाउनु पर्नेछ भनेर राखिएको छ। साधारण सदस्यको लागि वार्षिक रूपमा 150 रहेको छ र साधारण सदस्यले प्रत्येक वर्षको अन्तमा असार मसान्तभित्र 100 रुपियाँ तिरेर नवीकरण गर्नुपर्नेछ र नवीकरण गर्ने म्याद गुज्रिएका खण्डमा प्रत्येक महिनाको थप रु 30 दस्तुर लिएर फेरि नवीकरण गर्नुपर्नेछ। आजीवन सदस्यको लागि एकमुष्ट रूपमा रु 1500 राखिएको छ र मानार्थ सदस्यलाई पनि यहाँ व्यवस्था गरिएको छ। अब कम्पनीको सदस्यता प्राप्त हुनको लागि 18 वर्ष पुरा भएको नेपाली नागरिक हुनुपर्ने, कम्पनीको उद्देश्य पालना गर्न मन्जुर गरेको हुनुपर्ने, उपमन्यु वंशका महिला वा पुरुष हुनुपर्ने, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्ने योग्यतामा राखिएका छन्। यो यसमा कुराहरू रहेका छन् र यस अन्तर्गत संस्थापक सदस्य अन्तर्गत चाहिँ यसमा कुन जिल्लाको कहाँको हुनुहुन्थ्यो भनेर यहाँनिर राखिएको छ। 9 जनाको यहाँनिर दस्तखत गरिएको छ, दस्तखत सहितको विवरण राखिएको छ। नेपाल ढकाल समाज प्रतिष्ठानको नियमावली यहाँ उल्लेख छ। नियमावलीमा पनि त्यही प्रबन्ध पत्रका कुराहरूलाई चाहिँ विस्तृतीकरण गर्ने प्रयत्न गरिएको छ। साधारण सभाको लागि वार्षिक साधारण सभा र विशेष साधारण सभा 2 प्रकारका साधारण सभा हुनेछन्। वार्षिक साधारण सभाहरू आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र गरिनेछ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। अनि गणपूरक सङ्ख्याको लागि 67% न्यूनतम हुनुपर्नेछ तर पहिलो पटक बोलाइएको खण्डमा 67% र दोस्रो पटक बोलाइएको खण्डमा उपस्थित सङ्ख्याको कुल 51% उपस्थिति भएमा सभा गर्न बाधा पर्ने छैन भनेर उल्लेख गरिएको छ। सञ्चालक समितिको लागि 111 जनाको केन्द्रीय सञ्चालक समिति निर्धारण गरिएको छ। त्यसमा अध्यक्ष 1 जना, वरिष्ठ उपाध्यक्ष 1 जना, उपाध्यक्ष 2 जना महिला सहित, महासचिव 1 जना, सचिव महिला सहित 2 जना, कोषाध्यक्ष 1 जना, सदस्य 3 जना। समितिमा 33% महिला र 3% अपाङ्ग समेत हुनेछन् भनेर राखिएको छ। केन्द्रीय सञ्चालक समितिका पदाधिकारीहरू 8 जना र सदस्य 3 जना सहित 11 जनाको केन्द्रीय कार्यालय व्यवस्थापन समिति रहनेछ। प्रदेश, जिल्ला, पालिका तथा वडा सञ्चालक समितिमा न्यूनतम 7 देखि 21 जनासम्मको प्रतिष्ठित शाखा सञ्चालक समिति हुनेछ, जसमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र 3 देखि 17 जनासम्म सदस्य रहनेछन्। यसरी यसमा राखिएको छ। सञ्चालकहरूको कार्यकाल 4 वर्षको हुनेछ। यी सबै प्रदेशमा, जिल्लामा, वडामा सबैतिर यसरी हुनेछ भनेर राखिएको छ र यसरी प्रतिष्ठानको उद्देश्य प्राप्तिमा आवश्यक सल्लाह सुझावको लागि विभिन्न निकाय क्षेत्रका व्यक्तिहरू रहनु भएको सबै तहका सञ्चालक समितिमा सल्लाहकार समिति गठन हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ र यसले सञ्चालक समितिको पारिश्रमिक भत्ता र सुविधामा कुनै किसिमको तलब सुविधा लिन पाइने छैन भनेर उल्लेख गरिएको छ। सञ्चालक समितिको निर्णयको अभिलेख राख्नको लागि कम्तीमा 51% सञ्चालक समितिले सही गरेको हुनुपर्छ बैठकमा भनेर उल्लेख गरिएको छ। यी नियमावली अन्तर्गत आएका छन् र त्यस्तै अन्य कुराहरूमा अब प्रतिष्ठानको केन्द्रीय सञ्चालक समितिमा सबै जिल्लाको अनिवार्य प्रतिनिधित्व हुने गरी जिल्लालाई 4 भागमा विभाजन गरिएको छ। 4 जना प्रतिनिधि हुने, 3 जना प्रतिनिधि हुने, 2 जना प्रतिनिधि हुने र 1 जना प्रतिनिधि हुने गरेर यसरी 77 जिल्लालाई 4 भागमा विभाजन गरिएको छ। 4 जना प्रतिनिधि केन्द्रीय समितिमा पुग्नको लागि काठमाडौँ जिल्लाबाट 4 जना राखिएको छ। एउटा मात्रै छ जिल्ला 4 जना प्रतिनिधित्व हुने। त्यसै गरी 3 जना केन्द्रीय सदस्यमा जान पाउने जिल्लाहरू रहेका छन्। 10 वटा जिल्ला जो झापा, मोरङ, सुनसरी, चितवन, रूपन्देही, कास्की, दाङ, बाँके, सुर्खेत र कैलाली 10 वटा जिल्लाबाट 3 जना केन्द्रीय प्रतिनिधिको रूपमा, सदस्यको रूपमा जान सक्नेछन्। त्यसै गरी 2 जना चाहिँ जाने 11 वटा जिल्लाहरू रहेका छन्।
सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर, नुवाकोट, गोरखा, स्याङ्जा, बर्दिया, दैलेख, अछाम र कञ्चनपुर यी जिल्लाहरूबाट दुई जना केन्द्रीय सदस्य वा प्रतिनिधिका रूपमा पुग्नेछन्। त्यसैगरी एक जना बाँकी जिल्लाबाट जानेछन्। सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, इलाम, भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सप्तरी, सिराहा, धनुषा, मौतरी, पर्सा, बारा, रौतहट, सर्लाही, दोलखा, रामेछाप, भक्तपुर, धादिङ, रसुवा, मकवानपुर, नवलपुर, तनहुँ, लमजुङ, पर्वत, बागलुङ, म्याग्दी, मनाङ, मुस्ताङ, परासी, पाल्पा, कपिलवस्तु, अरखाँची, गुल्मी, प्युठान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, सल्यान, जाजरकोट, कालीकोट, डोल्पा, जुम्ला, हुम्ला, मुगु, बाजुरा, बझाङ, डडेलधुरा, पैतडी, डोटी र दार्चुला यी जिल्लाहरूबाट एक जना प्रतिनिधि केन्द्रीय सदस्यको रूपमा जानेछन् भनेर यहाँ निर्धारण गरिएको छ। यी मध्येमा 12वटा जिल्लामा यो 2078 सालको यो पुस्तिका प्रकाशन गर्ने बेलासम्म 12वटा जिल्लामा ढकालहरूको सम्पर्कमा आउनुभएको अवस्था थिएन र हालै बाजुरामा ढकालहरू सम्पर्कमा आउनुभएको छ र सोलुखुम्बुमा पनि एक घर मात्रै हुनुहुन्छ। यसरी 10वटा जिल्ला अहिलेको केन्द्रीय समितिमा 12वटा जिल्लाको केन्द्रीय प्रतिनिधिको रूपमा जानुभएको छैन र आगामी यो केन्द्रीय सदस्यमा यी थप जिल्लाहरूबाट पनि जानुहुनेछ। यसमा यो केन्द्रीय प्रतिनिधि जाने कुराहरू यो रहेको छ। नेपाल ढकाल समाजको कार्यविधि सञ्चालन 2078 राखिएको छ। यो 2078 चैत्र 3 गतेको विशेष साधारण सभाबाट अनुमोदन भएर यो लागू भएको हो। यो चाहिँ र यसमा अब प्रतिष्ठित व्यक्तिलाई सल्लाहकारको रूपमा राख्ने भनिएको छ। ती प्रतिष्ठित व्यक्ति भनेका के हुन् तिनलाई यहाँनिर प्रतिष्ठित व्यक्तिको परिभाषा गरिएको छ। ढकाल वंशबाट राष्ट्र प्रमुख, सरकार प्रमुख, मन्त्री, सचिव, संवैधानिक आयोगका प्रमुख, विश्वविद्यालयका उपकुलपति, विशिष्ट श्रेणीभन्दा माथिका राष्ट्र सेवक भई समाज र राष्ट्रमा ख्याति प्राप्त गरेका व्यक्तिहरू तथा प्रतिष्ठानलाई उल्लेख्य योगदान पुर्याउने अन्य ढकाल बन्धुहरूलाई सम्झनु पर्नेछ भनेर राखिएको छ। प्रतिष्ठित व्यक्तिहरूलाई जुनसुकै सञ्चालक समितिको केन्द्रीय, प्रदेश, स्थानीय सबै चाहिँ सञ्चालक समितिमा सल्लाहकारको रूपमा राख्न सकिनेछ भनेर यसै उल्लेख गरिएको छ। त्यसै गरी आमन्त्रित सदस्य भन्नाले कस्ता सदस्यलाई राख्ने त भनेर यहाँ त्यसको परिभाषा गरिएको छ। र आमन्त्रित सदस्य भन्नाले ढकाल वंशबाट वडा, पालिकादेखि तहदेखि सङ्घीय संसदसम्म जननिर्वाचित भई प्रतिनिधित्व गर्ने ढकाल बन्धुहरूको सम्मानका लागि सञ्चालक समितिले मनोनयन गरिने व्यक्ति हुन् भनी बुझ्नुपर्नेछ भनेर राखिएको छ। यो दुई थरीका सदस्यहरूलाई यसरी परिभाषा गरिएको छ र यसमा गाउँ वडादेखि माथि केन्द्रसम्मको 7 सदस्यदेखि लिएर 111 सदस्यसम्मको निर्वाचित यसरी रहने भनेर राखिएको छ। कतिजनासम्म सदस्य भएका ठाउँमा कतिजना प्रतिनिधि जाने भनेर यहाँ सबैको उल्लेख गरिएको छ। यहाँ विवरणहरू क्रमिक रूपमा राखिएको छ। यसमा उल्लेख गरिएका विवरणहरू यिनै हुन्। सञ्चालक समितिको कार्यकाल 4 वर्षको हुनेछ र त्यसमा 3 महिनाभित्र अनिवार्य रूपमा निर्वाचन गराउनु पर्नेछ र सबै तहका सञ्चालक समितिमा 33% महिला र 3% अपाङ्ग भएका व्यक्तिहरू हुनुपर्नेछ। सबै तहका सञ्चालक समितिमा कार्यालय व्यवस्थापन सचिव यस समितिको बैठक कम्तीमा पनि महिनाको 1 पटक बस्नुपर्नेछ भनेर सबै तहका सञ्चालक समितिको यो यसमा राखिएको छ। योहरू र सञ्चालक समितिका विभिन्न जिल्ला, प्रदेश अनि गाउँपालिका, नगरपालिका, केन्द्रीय यी सबैका काम कर्तव्य अधिकारहरू क्रमिक रूपमा यसमा राखिएको छ र यी विवरणहरू यहाँ चाहिँ अब कुन उपाध्यक्ष, सचिव, सदस्य सबैको यसमा यो आफ्नो कार्य विभाजन, काम कर्तव्य अधिकारलाई यहाँनिर उल्लेख गरिएको छ। सदस्यता र सदस्यता प्राप्तिको लागि चाहिँ अब सदस्यता प्राप्तिको लागि नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि आवश्यक छ। व्यक्तिगत विवरण संलग्न गर्नुपर्नेछ।
लाग्ने शुल्क प्रतिष्ठानको खातामा जम्मा गरेको बैंक भाउचर सक्कल राख्नुपर्नेछ। नेपाली नागरिकता त्यागी विदेशमा रहने उपमन्यु गोत्रीय ढकाल थरका बन्धुहरूले वंश खोल्ने प्रमाणपत्र र सम्बन्धित देशमा बसोबास गरेको प्रमाणपत्र पेश गरेकोमा पनि यो सदस्यता प्राप्ति हुनेछ भनेर राखिएको छ यी सदस्यताको लागि। र कुनको शुल्क कहाँ कसरी राख्ने, शुल्कको परिचालन कसरी गर्ने भन्ने बारेमा पनि यहाँनिर राखिएको छ। अविश्वासको प्रस्ताव र कारबाही कसरी गर्ने भन्ने पनि यहाँनिर छ। बैठक साधारण सभाको कार्यविधिमा बैठक सम्बन्धीमा केन्द्रीय सञ्चालक समितिको बैठक कम्तीमा वर्षको 3 पटक बस्नेछ। प्रदेश सञ्चालक समितिको बैठक कम्तीमा 4 पटक बस्नेछ। जिल्ला सञ्चालक समितिको बैठक कम्तीमा 6 पटक बस्नेछ र पालिका स्तरीय समितिको बैठक कम्तीमा पनि 6 पटक अनिवार्य रूपमा बस्नुपर्नेछ भनेर यसरी बैठक साधारण सभाको कार्यविधि यसरी राखिएको छ। र यी कार्यविधिका सन्दर्भमा अब आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि यहाँनिर राखिएको छ यो विवरणहरू। अब हित कोषको व्यवस्थापन कसरी व्यवस्थापन र परिचालन कसरी गर्ने भन्ने बारेमा पनि यहाँनिर राखिएको छ र यसमा विभागहरू पनि निर्धारण गरिएका छन्। 13 वटा विभागहरूको व्यवस्था गरिएको छ। केन्द्रीय सन्दर्भमा केन्द्रीय सञ्चालक समिति अन्तर्गत संगठन विभाग, सूचना सञ्चार तथा प्रचार विभाग, आर्थिक नीति तथा योजना विभाग, मानव अधिकार तथा धार्मिक सचेतना विभाग, शिक्षा तथा प्रशिक्षण विभाग, कला साहित्य तथा संस्कृति विभाग, सामाजिक संस्था समन्वय विभाग, स्वास्थ्य विभाग, पेशागत तथा बुद्धिजीवी विभाग, महिला तथा बालबालिका विभाग, उद्योग तथा वाणिज्य विभाग, पूर्व कर्मचारी समन्वय विभाग, अनुगमन मूल्याङ्कन तथा अभिलेख विभाग, यी विभागहरू 13 वटा विभागको व्यवस्था पनि राखिएको छ। त्यस्तै कार्यविधि अन्तर्गतै परिच्छेद 11 मा ढकाल वंश संस्कार र कुल देवताका बारेमा अनुसन्धान मूल कुरा यही नै हो। हामीले गर्नुपर्ने यो अरू जे जति भए पनि वंशावलीको निर्माणको लागि उपमन्यु ऋषिको थाप्थलो ढकाल थर रहनाको कारण उपमन्यु पछिका उनका सन्तान र वंशवृद्धिका बारेमा आधिकारिक पौराणिक ग्रन्थहरूको सहारा लिएर अनुसन्धान गर्ने यो कार्यका लागि ढकाल बन्धुहरू सबैको जिम्मेवारी रहनेछ र एकीकृत विश्लेषणका लागि तथ्यगत प्रमाण केन्द्रीय सञ्चालक समितिलाई उपलब्ध गराउनु पर्नेछ। हरेक पालिका वडा जिल्लामा रहनुभएका ढकालहरूका पुर्खाहरूको खोजी गरी को कहाँबाट आएको मूल थलो पत्ता लगाई पछिल्लो पिँढीसम्म का वंशको नावली तयार गर्दै उनी ऋषिसम्म जोडिने वंशवृद्धिका बारेमा खोजी गरी केन्द्रीय सञ्चालक समितिलाई उपलब्ध गराउने। ढकालहरूका पर्व पूजा संस्कार संस्कृतिको आदिकालदेखि चलिआएको परम्परालाई मध्यनजर दिई समय सापेक्ष जो जहाँ बसेको भए तापनि एकीकृत रूपमा एकै प्रकारको संस्कार संस्कृति आचरण र प्रचलन ल्याउन प्रयत्न गर्ने। ढकाल वंशका कुलदेवता इष्टदेवताका बारेमा अनुसन्धान गरी एकै प्रकारको इष्टदेवता कुलदेवतालाई प्रचलनमा ल्याउनको लागि प्रयास गर्ने। कुलदेवता देवाली पर्व पूजामा कहीँ पशु बलि प्रथा प्रचलनमा आएको छ भने कहीँ कोरी पूजा गर्ने प्रचलन आएकोमा जीव हत्या अर्थात् बलि प्रथा भन्दा कोरी पूजा राम्रो भन्ने भावनाको जनजागरण ल्याउन प्रयत्न गर्ने। उपमन्यु ढकाल वंश लताको एकीकृत पुस्तक छपाएर ढकाल पुस्ताको नाता सम्बन्धका बारेमा यकिन गर्ने प्रयत्न गर्ने यी रहेका छन्। यो अनुसन्धान गर्ने प्रकाशन गर्ने सन्दर्भमा कम्पनीको सचिव कार्यालय व्यवस्थापन र सञ्चालनका कुराहरू छन्। कम्पनीमा सल्लाहकार परिषदको गठन कसरी गर्ने भन्ने बारेमा पनि यहाँ राखिएको छ। यस कम्पनीमा केन्द्रीय अध्यक्षको संयोजकत्वमा एउटा सल्लाहकार परिषदको व्यवस्था गरिनेछ। सल्लाहकार परिषदमा ढकाल वंशभित्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट केन्द्रीय सञ्चालक समितिले निर्णय गरी मनन गर्नेछ। सल्लाहकार परिषदमा महासचिव पदेन सचिव रहनेछन् भनेर राखिएको छ। प्रतिष्ठानका सबै तहका सञ्चालक समितिमा सल्लाहकार सम्मानित एवं प्रतिष्ठित व्यक्तित्व हुने भएकोले साधारण सभामा गरिमामय उपस्थिति रहनेछ। उहाँहरूले निर्वाचन प्रक्रियामा सामेल हुनुपर्ने छैन भनेर राखिएको छ। ढकाल वंशभित्रको सम्पत्तिको संरक्षण सम्बन्धी यो संरक्षण गर्ने भन्ने बारेमा पनि यहाँनिर राखिएको छ। अब ढकाल समाजको सदस्यताका लागि के कस्तो चाहिँ व्यवस्था छ त त्यो फर्म चाहिँ कस्तो छ त भन्ने बारेमा पनि यो अनुसूची 1 मा राखिएको छ। यसमा श्रीमान केन्द्रीय अध्यक्षज्यू नेपाल ढकाल समाज प्रतिष्ठान केन्द्रीय कार्यालय काठमाडौँ मलाई यस नेपाल ढकाल समाज प्रतिष्ठानको प्रबन्ध पत्र नियमावलीको पूर्ण पालना गरी तोकिएको शुल्क बुझाइ साधारण आजीवन सदस्यता लिन इच्छुक भएको हुँदा प्रबन्ध पत्रको दफा 8 बमोजिम सदस्यता शुल्क बापत रु
नगद प्रतिष्ठानको खातामा जम्मा गरेको बैंक भाउचर संलग्न राखी निम्न व्यक्तिगत विवरणको लागि यो आवेदन गरेको छु। यस प्रतिष्ठानको सदस्यता मेरो नाम दर्ता गरी पाऊँ भनेर राखिएको छ। व्यक्तिगत विवरणमा नाम, थर, लिङ्ग, पुरुष, महिला, अन्य जन्ममिति, वर्ष, बुबाको नाम, आमाको नाम, जिजुबाजेको नाम, जन्मस्थान, राष्ट्रियता नेपाली, NRN, हाल बसोबासको ठेगाना, पुर्ख्यौली ठेगाना कहाँ हो, वृद्धा भए त्यसको पनि उल्लेख गर्ने, प्रदेश, जिल्ला, नगरपालिका वा गाउँपालिका वडा नम्बर, टेलिफोन नम्बर, मोबाइल नम्बर, इमेल, नागरिकताको प्रमाणपत्र नम्बर, नागरिकता प्रमाणपत्र लिएको मिति, जिल्ला, पेसा के हो, शैक्षिक योग्यता कति हो, अन्य सङ्घ संस्थासँगको संलग्नता रहेको भए त्यो पनि खुलाउने, संलग्न प्रमाणपत्रको लागि यो सदस्यता प्राप्तिको लागि नागरिकता प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ, स्थायी बसोबासको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ, मेगा बैंक नेपालको बचत हिसाब नम्बर 11/11/800/50015/280 दाखिला गरेको भाउचर राख्ने वा नगद दिने आवेदकको हस्ताक्षर र मिति यसरी राखिएको हुनुपर्नेछ भनेर यो सदस्यताको आवेदन फर्म यसरी राखिएको छ। नेपाल ढकाल समाज प्रतिष्ठानको शपथ ग्रहण कसरी गर्ने भन्ने बारेमा पनि छ। नेपाल ढकाल समाजको लोगो कस्तो राख्ने भन्ने बारेमा अनुसूची 3 मा राखिएको छ। नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय सञ्चालक समितिका पदाधिकारीहरूको नामावली राखिएको छ। यसमा हाल 111 जनाको सञ्चालक समिति का पदाधिकारीहरूको नामावली रहेको छ। यसमा टिकाराम ढकाल अध्यक्ष, जगन्नाथ ढकाल वरिष्ठ उपाध्यक्ष मकवानपुर, कुलबहादुर ढकाल उपाध्यक्ष नुवाकोट, सुशीला ढकाल आचार्य झापा उपाध्यक्ष, दामोदर ढकाल खोटाङ महासचिव, सुदेशना ढकाल सचिव धादिङ, अर्जुन प्रसाद ढकाल सचिव काठमाडौँ, नगेन्द्र प्रसाद ढकाल कोषाध्यक्ष काठमाडौँ, ईश्वर प्रसाद ढकाल सदस्य गोरखा, नवीन शर्मा ढकाल सदस्य सुर्खेत, विष्णु प्रसाद ढकाल सदस्य झापा, गोपाल प्रसाद ढकाल सदस्य ताप्लेजुङ, गोविन्द प्रसाद ढकाल सदस्य पाँचथर, इन्दिरा ढकाल सदस्य इलाम, चन्द्रकान्त ढकाल इलाम, अरू सबै सदस्य है, दिव्यराज ढकाल झापा, कृष्ण प्रसाद ढकाल सङ्घुवासभा, लक्ष्मीदेवी आपागाई ढकाल तेह्रथुम, यज्ञराज ढकाल धनकुटा, दामोदर ढकाल दीपक भोजपुर, लीला प्रसाद ढकाल मोरङ, टिकाराम ढकाल मोरङ, गणेश प्रसाद ढकाल मोरङ, लोकेन्द्र ढकाल सुनसरी, विनोद ढकाल सुनसरी, गणेश प्रसाद ढकाल सुनसरी, भवकृष्ण ढकाल खोटाङ, मुकुन्द ढकाल उदयपुर, यामुलाल ढकाल ओखलढुङ्गा, केशव प्रसाद ढकाल सप्तरी, खड्ग प्रसाद ढकाल सिराहा, पिसल ढकाल सर्लाही, शिवराज ढकाल सर्लाही, नवराज ढकाल धनुषा, राजु शर्मा ढकाल मौतरी, बालकृष्ण ढकाल बारा, अशोक ढकाल पर्सा, इन्द्रमणि ढकाल रौतहट, यज्ञराज ढकाल रामेछाप, मातृका ढकाल सिन्धुली, कुमार ढकाल सिन्धुली, नवराज ढकाल दोलखा, तारापति ढकाल चितवन, सीता शर्मा ढकाल चितवन, भगवती सापकोटा ढकाल चितवन, वैकुण्ठ ढकाल मकवानपुर, उत्तम शर्मा ढकाल मकवानपुर, ढङ्कबहादुर ढकाल प्रकाश धादिङ, सुशीला ढकाल भक्तपुर, डाक्टर शङ्कर ढकाल भक्तपुर, ईश्वरराज ढकाल ललितपुर, टिलेन्द्र प्रसाद ढकाल ललितपुर, अम्बिका प्रसाद ढकाल ललितपुर, अप्सरा ढकाल ललितपुर, बद्री प्रसाद ढकाल काठमाडौँ, हरिनाथ ढकाल काठमाडौँ, कृष्णराज ढकाल काठमाडौँ, नेत्र प्रसाद ढकाल काभ्रे प्लान्चो, पुष्कर ढकाल काभ्रे प्लान्चो, विवेक ढकाल नुवाकोट, ज्ञानहरि ढकाल नुवाकोट, दिल्ली प्रसाद ढकाल रसुवा, वासुदेव ढकाल सिन्धुपाल्चोक, मोहन बहादुर ढकाल सिन्धुपाल्चोक, दुर्गा प्रसाद ढकाल बागलुङ, सूरज ढकाल गोर्खा, पुरुषोत्तम ढकाल गोर्खा, प्रदीप ढकाल कास्की, विश्वेश्वर ढकाल कास्की, रुद्रहरि ढकाल लमजुङ, तारानाथ ढकाल म्याग्दी, हरिप्रसाद ढकाल नवलपुर जो प्रदेशको संयोजक पनि हुनुहुन्छ, एकनारायण ढकाल राजु सदस्य, थानेश्वर ढकाल सदस्य, कृष्ण प्रसाद ढकाल सदस्य, शेषराज ढकाल सदस्य, हरिप्रसाद ढकाल सदस्य, पशुपतिनाथ ढकाल सदस्य, रचना ढकाल सदस्य, रामजी प्रसाद ढकाल सदस्य, खेमराज ढकाल जो लुम्बिनी प्रदेशका संयोजक पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ कुमराज ढकाल, उमा रूपन्देही, उमा ढकाल रूपन्देही, मधु ढकाल रूपन्देही, विष्णुमाया ढकाल पाल्पा, रेशम ढकाल कपिल वस्तु, रामबहादुर केसी ढकाल प्युठान, राजु ढकाल दाङ, ज्ञानेन्द्र ढकाल दाङ, योगमाया ढकाल दाङ, बेलाराम ढकाल बाँकी, गोपीलाल ढकाल बाँकी, सतीदेवी ढकाल बाँकी, पद्मप्रसाद ढकाल बर्दिया, युवराज ढकाल बर्दिया, प्रकाश ढकाल तैलिक, लक्ष्मीप्रसाद ढकाल उपाध्याय ढकाल डोल्पा, पूर्णप्रसाद ढकाल हुम्ला, धनप्रसाद पण्डित हुम्ला, लक्ष्मीप्रसाद उपाध्याय ढकाल कालीकोट, राजु केसी ढकाल रुकुम पश्चिम, देवेन्द्र प्रकाश शर्मा ढकाल सल्यान, कुमार बहादुर ढकाल सुर्खेत, जितबहादुर ढकाल सुर्खेत, भरत ढकाल सुर्खेत,
अनि कृष्ण प्रसाद ढकाल अछाम जो अछाम सुदूरपश्चिमको प्रदेश संयोजक हुनुहुन्छ। त्यस्तै कुमार बहादुर ढकाल कर्णाली प्रदेशको संयोजक हुनुहुन्छ। पदम बहादुर ढकाल अछाम, पुष्पराज जोशी ढकाल बझाङ, परम भक्त ढकाल कैलाली, रङ्गनाथ ढकाल कैलाली, बालकृष्ण ढकाल कञ्चनपुर, अनि यज्ञराज जोशी ढकाल कञ्चनपुर गरेर यसरी 111 जनाको वर्तमान केन्द्रीय सञ्चालक समितिमा यी सबैको प्रतिनिधित्व रहेको छ। र हालसम्म सम्पर्कमा नआउनु भएका सम्पर्क र पहिचान हुन नसकेका जिल्लाहरूमा यस पुस्तिकामा 12 वटा जिल्ला उल्लेख गरिएको थियो। तीमध्ये सोलुखुम्बु, मुस्ताङ, मनाङ, रोल्पा, रुकुम पूर्व, जाजरकोट, मुगु, बैतडी, बाजुरा, डडेलधुरा, दार्चुला र डोटी गरेर 12 वटा जिल्ला रहेकोमा हालै बाजुरामा सम्पर्कमा आउनु भएको छ भने आजै मात्र सोलुखुम्बुका 1 जना ढकाल बन्धुसँग सम्पर्क भएको छ। र अब केन्द्रीय सञ्चालक सल्लाहकार परिषदमा यस पुस्तिकामा उल्लेख भए अनुसार 127 जनाको नामावली यहाँनिर राखिएको छ। र यसबाहेक अन्य केन्द्रीय सञ्चालक सल्लाहकार परिषदमा पनि अन्य सदस्यहरू थपिनु भएको कुरा वर्तमान अध्यक्षले जानकारी गराउनु भएको छ। हाल केन्द्रीय सल्लाहकार परिषदमा रहनुभएका महानुभावहरूको नामावली यस प्रकार रहेको छ। वीरमणि ढकाल पूर्व मन्त्री, केदारमणि ढकाल पूर्व सांसद, भानुभक्त ढकाल ढकाल समाज, घनश्याम ढकाल पण्डित, गोविन्द प्रसाद ढकाल ढकाल समाज, पुष्पलाल ढकाल झापा, श्यामकुमार ढकाल झापा, भानुभक्त ढकाल मोरङ, विनोद ढकाल मोरङ, तेज प्रसाद ढकाल मोरङ, बालरन्द्र ढकाल मोरङ, शिव प्रसाद ढकाल मोरङ, राजेन्द्र प्रसाद ढकाल मोरङ, विनोद प्रसाद ढकाल मोरङ, तारा खरेल ढकाल तेह्रथुम, टङ्क प्रसाद ढकाल भोजपुर, लोकमणि ढकाल भोजपुर, शान्ति प्रसाद ढकाल भोजपुर, भीम प्रसाद ढकाल भोजपुर, चण्डीराज ढकाल भोजपुर, प्राडा गोविन्द प्रसाद ढकाल भोजपुर, ईश्वर प्रसाद ढकाल भोजपुर, डाक्टर बाबुराम ढकाल विप्लव भोजपुर, वासुदेव ढकाल सन्तुवा सभा, त्रिभुवन ढकाल खोटाङ, डाक्टर रामरी ढकाल सिन्धुपाल्चोक, मोनादेवी ढकाल सिन्धुपाल्चोक, रत्नप्रसाद ढकाल काभ्रे प्लाञ्चोक, राधिका ढकाल काभ्रे प्लाञ्चोक, श्रीता गौतम ढकाल काभ्रे प्लाञ्चोक, दिपेन्द्र पुरुष ढकाल ललितपुर, ज्ञानेन्द्र पुरुष ढकाल ललितपुर, श्री पुरुष ढकाल ललितपुर, पुरुषोत्तम ढकाल ललितपुर, गोपाल प्रसाद ढकाल ललितपुर, सरला ढकाल ललितपुर, सञ्जय ढकाल ललितपुर, नारायण ढकाल काठमाडौँ, प्राडा सुनिल कुमार शर्मा ढकाल काठमाडौँ, प्राडा रमा शर्मा ढकाल काठमाडौँ, प्राडा दुर्गादत्त ढकाल काठमाडौँ, देव कुमार ढकाल काठमाडौँ, डाक्टर प्रदीप ढकाल काठमाडौँ, जानुका ढकाल काठमाडौँ, प्राडा भागवत ढकाल क्याम्पस प्रमुख काठमाडौँ, सदीप ढकाल काठमाडौँ, लक्ष्यवाद कृषि ढकाल काठमाडौँ, पूर्ण प्रसाद ढकाल काठमाडौँ, राजेन्द्र कुमार ढकाल क्याम्पस प्रमुख काठमाडौँ, भरतराज ढकाल अध्यक्ष मुक्तिनाथ बैङ्क काठमाडौँ, प्राडा सुमन ढकाल पूर्व प्राध्यापक काठमाडौँ, डाक्टर तीर्थराज ढकाल पूर्व सचिव काठमाडौँ, नवराज ढकाल पूर्व एआइडी काठमाडौँ, दुर्गा प्रसाद ढकाल काठमाडौँ, प्राडा शिवराम ढकाल प्राध्यापक काठमाडौँ, लोकेश ढकाल काठमाडौँ, श्याम प्रसाद ढकाल भक्तपुर, केदार प्रसाद ढकाल भक्तपुर, प्राडा आइपी ढकाल पूर्व उपकुलपति चितवन, प्राडा रामचन्द्र ढकाल चितवन, डाक्टर टीकानिधि ढकाल पूर्व प्राध्यापक चितवन, देवीभक्त ढकाल पूर्व प्राध्यापक चितवन, बुद्धिराज ढकाल कृषि विज्ञान चितवन, माया कुमारी शर्मा ढकाल पूर्व राजदूत चितवन, ठाकुर प्रसाद ढकाल पूर्व नगर प्रमुख चितवन, कृष्णहरि ढकाल चितवन, प्राडा ईश्वरी प्रसाद ढकाल प्राध्यापक चितवन, कृष्ण प्रसाद ढकाल दृष्टिविहीन प्राध्यापक 1 जना चितवन, विष्णु प्रसाद ढकाल मकवानपुर, प्राडा वसन्त ढकाल अध्यक्ष प्राध्यापक सङ्घ सिन्धुली, दीपशिखा शर्मा ढकाल पूर्व सांसद सिन्धुली, प्राध्यापक माधव प्रसाद ढकाल सिन्धुली, कृष्ण प्रसाद ढकाल सिन्धुली, माणिक कुमार ढकाल सिन्धुली, जनार्दन ढकाल पूर्व सांसद रसुवा, मन्जु बुढा थोकी ढकाल नुवाकोट, प्राडा भूपति ढकाल कमल पूर्व प्राध्यापक कास्की, देवी प्रसाद ढकाल कास्की, गणेश बहादुर ढकाल कास्की, नरमाया ढकाल सांसद प्रतिनिधि सभा स्याङ्जा, लुजन शर्मा ढकाल पूर्व मन्त्री स्याङ्जा, श्रीराम ढकाल तनहुँ, लक्ष्मी प्रसाद ढकाल पूर्व सचिव स्याङ्जा, आनन्दराज ढकाल पूर्व सचिव स्याङ्जा, चण्डीराज ढकाल अदालत स्याङ्जा, राजेन्द्र प्रसाद ढकाल पूर्व एसएसपी स्याङ्जा, डाक्टर महेश्वर ढकाल स्याङ्जा, महेश शर्मा ढकाल सिए ग्लोबल बैङ्क स्याङ्जा, इन्जिनियर इन्दु शर्मा ढकाल पूर्व महाप्रबन्धक सडक विभाग स्याङ्जा,
बलभद्र ढकाल म्याग्दी, एकनाथ ढकाल पूर्व मन्त्री गोर्खा, गोमा ढकाल कास्की, चन्द्रप्रसाद ढकाल वरिष्ठ उपाध्यक्ष उद्योगवाणी सङ्घ बागलुङ, डाक्टर मति प्रसाद ढकाल प्राध्यापक बागलुङ, मिन प्रसाद ढकाल लमजुङ, प्राध्यापक डाक्टर बेणीमाधव ढकाल पूर्व अध्यक्ष सेवा आयोग पाल्पा, गोविन्द प्रसाद ढकाल बाँकी, भैरव बहादुर ढकाल बाँकी, मन्जु तहित ढकाल बर्दिया, श्यामप्रसाद ढकाल पूर्व सांसद बर्दिया, गुरुदत्त ढकाल बर्दिया, रामचन्द्र ढकाल पूर्व सभापति जीविस रूपन्देही, भूमेश्वर ढकाल सांसद लुम्बिनी प्रदेश रूपन्देही, डाक्टर दामोदर ढकाल पूर्व प्राध्यापक रूपन्देही, नन्दीकेश्वर ढकाल रूपन्देही, परशुराम ढकाल रूपन्देही, निमकान्त ढकाल दाङ, जीवराज ढकाल दाङ, दिलीप शर्मा ढकाल प्युठान, पारीश्वर ढकाल गुल्मी, टिकाराम ढकाल गुल्मी, नारायण ढकाल क्याम्पस प्रमुख गुल्मी, पिताम्बर ढकाल सुर्खेत, डाक्टर नरेश विक्रम ढकाल सुर्खेत, मनमाया ढकाल सुर्खेत, रेणु आचार्य ढकाल सुर्खेत, विशाल शर्मा ढकाल रुकुम पश्चिम, रमेश केसी ढकाल रुकुम पश्चिम, गोपाल शर्मा ढकाल रुकुम पश्चिम, पूर्व मन्त्री जीवराज ढकाल सल्यान, लोकबहादुर हमाल ढकाल, रजिस्ट्रार उच्च अदालत दैलेख धनराज उपाध्याय ढकाल कालीकोट, राम लक्ष्मण ढकाल कैलाली, गङ्गादत्त पण्डित ढकाल पूर्व प्राध्यापक बझाङ, भूमिशरण ढकाल अछाम, नवराज जोशी कञ्चनपुर, टिका ढकाल प्रेस सल्लाहकार राष्ट्रपति कार्यालय काठमाडौँ, 127 जनाको यो सञ्चालक केन्द्रीय सल्लाहकार समितिको नामावली रहेको छ। यसै गरी 44 जनाको केन्द्रीय आमन्त्रित सदस्यहरूको नामावली रहेको छ, जो विभिन्न जनप्रतिनिधिका रूपमा निर्वाचित हुनुभएका प्रतिनिधिहरू रहनुभएको छ। बुद्धिबहादुर ढकाल इलाम, पुण्य प्रसाद ढकाल तेह्रथुम, रोशन प्रसाद ढकाल मोरङ, विश्वेश्वर प्रसाद ढकाल मोरङ, टङ्क प्रसाद ढकाल मोरङ, कपिलमणि ढकाल मोरङ, वीरेन्द्र प्रसाद ढकाल खोटाङ, राजन प्रसाद ढकाल खोटाङ, चन्द्रकला ढकाल खोटाङ, महेन्द्र प्रसाद ढकाल सिन्धुली, बेसपाल ढकाल पारा, सञ्जीव ढकाल काभ्रेपलाञ्चोक, कुश ढकाल काठमाडौँ, सुशीला ढकाल काठमाडौँ, सावित्री ढकाल काठमाडौँ, शान्ता ढकाल पुरासनी काठमाडौँ, रमा ढकाल काठमाडौँ, सुरिता ढकाल नुवाकोट, पुरेन्द्र प्रसाद ढकाल नुवाकोट, देवी प्रसाद ढकाल भक्तपुर, विष्णु प्रसाद ढकाल नवलपुर, दिवाकर ढकाल रूपन्देही, टिकाराम ढकाल गोल्मी, कविराज ढकाल गोल्मी, भरतराज ढकाल तनहुँ, दिलकुमारी ढकाल कास्की, शेषराज ढकाल स्याङ्जा, कृष्ण प्रसाद ढकाल स्याङ्जा, लोक प्रसाद ढकाल स्याङ्जा, सुरज ढकाल गोर्खा, सुमित्रा ढकाल गोर्खा, देवराज ढकाल पाल्पा, महेन्द्र केसी ढकाल हुकुम पश्चिम, घनश्याम ढकाल ताङ, माधवराज खत्री ढकाल बाँकी, शान्तिदेवी ढकाल बाँकी, गेन्द्र प्रसाद ढकाल बर्दिया, पूर्णबहादुर ढकाल स्वर्गीय, इन्द्र प्रसाद ढकाल स्वर्गीय, भवानी प्रसाद जैसी ढकाल दैलेख, जगतबहादुर हमाल ढकाल दैलेख, विष्णु ढकाल कैलाली, अर्जुन ढकाल कञ्चनपुर र सत्यदेवी चापगाई ढकाल कञ्चनपुर। यसरी 44 जनाको यो रहेको छ। कम्पनी स्थापनाका लागि प्रथम बेलाका सहभागीहरूको नामावली अन्तर्गत टिकाराम शर्मा ढकाल, दामोदर ढकाल, पूर्णप्रसाद ढकाल, जगन्नाथ ढकाल, कुलबहादुर ढकाल, कृष्ण ढकाल, हरि ढकाल, रविन्द्र प्रसाद ढकाल, गोविन्द ढकाल, सृजना ढकाल, हरिप्रसाद ढकाल, सुदेशना ढकाल, सीता शर्मा ढकाल, टङ्क प्रसाद ढकाल, अर्जुन प्रसाद ढकाल, विमला शर्मा ढकाल, नमित कुमार शर्मा ढकाल, प्रसाद ढकाल, प्रकाश ढकाल, अम्बिका प्रसाद ढकाल, अप्सरा ढकाल, निर्मला ढकाल र नरेन्द्र प्रसाद ढकाल गरी 23 जनाको प्रथम बेलामा सहभागीहरूको नामावली रहेको थियो। अब यहाँ अरू यी प्रमाणपत्रहरू कम्पनी कर छुटको प्रमाणपत्र, पान दर्ताको प्रमाणपत्र, कम्पनी दर्ताको प्रमाणपत्र, समाज कल्याण परिषदको आबद्धता प्रमाणपत्रहरू अन्तमा यसरी राखिएका छन्। यसरी ढकाल समाजको यो पुस्तिका प्रकाशनको लागि यो ढकाल समाज जो अग्रसर हुनुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गरी आगामी दिनमा अझै परिष्कृत रूपमा यो ढकाल समाजको पुस्तिका प्रकाशनका लागि म हार्दिक अनुरोध गर्दछु। यसमा कतिपय यो सच्याउनु पर्ने कुराहरू पनि सामान्य रहेका छन्। प्रबन्ध पत्रमा अङ्ग्रेजीमा प्रतिष्ठान हुनुमा यो अन्तिममा यन चाहिँ छुटेको छ। अनि कम्पनीको उद्देश्य अन्तर्गत नेपालभर छरिएर रहेका मात्रै भनिएको छ। यसमा विदेशमा पनि रहेकालाई समेट्ने गरी अन्यत्र सदस्यता पनि त्यसरी वितरण गर्ने गरी राखिएको छ। त्यसकारण त्यो भन्नु उपयुक्त देखिन्छ। र सल्लाहकारमा केन्द्रीयमा मात्रै रहेको सल्लाहकार को यो व्यवस्थापन देखिएको छ। सबैमा रहने भनिए तापनि अन्यत्र यो सल्लाहकारहरूको पनि त्यस्तो उल्लेख भएको देखिएन। त्यो पनि उल्लेख हुनु आवश्यक देखिन्छ। र यसमा अगाडि राखिएका छन्। यो पुस्तिका प्रकाशन गर्दा हामीले अब ढकाल समाज प्रतिष्ठानको सम्पूर्ण यो संस्थागत परिचय त प्राप्त गरिने भयो। तर हाम्रो विशेष गरेर ढकाल उपमन्यु ऋषि
हाम्रा वीरताहरूको बारेमा, थाथलोको बारेमा अनि हाम्रो जो चाहिँ प्रवरहरू छन् तिनीहरूको बारेमा पनि अलिकति यो उल्लेख गर्न सकेको भए राम्रो हुन्थ्यो। सामान्यतया अब हार्दिक अनुरोध अध्यक्षको उपयुक्त छ। अरू शुभकामनाहरूबाट विशेष गरेर यहाँ 6-7 जनाको शुभकामना लिएको छ। यी शुभकामना हामीले अशुभकामना कसैले दिँदैनौँ। त्यस कारणले गर्दा आगामी पुस्तिका प्रकाशन गर्ने सन्दर्भमा यी शुभकामनाको सट्टामा हाम्रो कुलदेवताको रूपमा, मष्ट बराह आदिका रूपमा, हाम्रा थाथलोको बारेमा, हाम्रा यी वंश परम्पराका बारेमा अनि कुल परम्पराका बारेमा केही कुराहरू जे जति नयाँ आउँछन् तिनलाई संक्षिप्त रूपमा, बुँदागत रूपमा लेख्दै जान सकेको खण्डमा सबै लाभान्वित हुन सक्ने थिए भन्ने अपेक्षा सहित यो नेपाल ढकाल समाज प्रतिष्ठान संक्षिप्त परिचय को यो पुस्तक परिचयको 43औं श्रृङ्खलाबाट आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।